यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। मुलुक प्रचण्डलाई चालकको सेटमा पुगेको हेर्न चाहन्छ पद्मा सिंहको भनाई। संसदको आयु एक दिन पनि लम्ब्याउन हुँदैन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। युक्रेन संकटपछि रसिया पुगे चिनिया तेस्रो वरियतका नेताले सोमबार नेपाल आइपुग्ने। सत्तारूढ़ गठबन्धनमा सीट बाँडफाँडको टुङ्गो लाग्यो। काङ्ग्रेसले 86 सीट पाउँदा अरू दललाई कति, माओवादीले कति लियो, एकीकृत समाजवादीले कति, यसबारे सम्पूर्ण जानकारी। प्रतिनिधि सभामा काङ्ग्रेसलाई 86 सीट, चार दलको भागबण्डा मिलाउन बाँकी, निर्णय सार्वजनिक आजै हुने। नेकपा माले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले माओवादीदेखि एकीकृत समाजवादी, काङ्ग्रेसका नेता कार्यकर्ता भट्टाभट एमालेमा प्रवेश, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफ्ना कार्यकर्ता जोगाउन गाह्रो। महन्त ठाकुरको पार्टीलाई सरकारले लिएन आफ्नो पक्षमा, अन्तत नेकपा एमाले ओलीसँग भेट्न बालकोटमा। ओलीसँग तालमेल गरेर चुनावमा जाने तयारी। निर्वाचन प्रभावित गर्न सरकारले जिल्लामा सिडिओ र प्रहरी प्रमुखको सरुवा गर्यो। नेपाली काङ्ग्रेसभित्र विद्रोह, देउवाले 86 सीटमा समझदारी गरेपछि गगन थापा र शिखर कोइराला पछिले गरे यस्तो घोषणा। काङ्ग्रेसभित्र खैला भैला के गठबन्धन रहला त। यता माधव कुमार नेपाल र एमाले अध्यक्ष ओली पनि नजिकिँदै सत्तारूढ गठबन्धनभित्र आफूहरू आफ्नो पार्टीको अपमान भएको भन्दै माधव कुमार नेपालले चाले यस्तो कदम। देउबा प्रचण्ड निकै ठुलो तनावमा। र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे कुलमान घेसिङलाई चुनाव लड्न सिफारिस। कुलमान घेसिङले दिए यस्तो प्रतिक्रिया। आगामी निर्वाचनमा कुलमान कुन क्षेत्रबाट लड्दैछन् यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टीका तल्ला तहले सिफारिस गरेका नाममध्येबाट प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार छनौट गरिने बताएका छन्। कसले टिकट पाउँछ भनेर नहेर्न र जनताका घर दैलोमा जान कोइरालाले नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। आज धनुषा क्षेत्र नम्बर 2 आयोजित कार्यक्रममा बोल्दै उनले सत्ता गठबन्धनका दलहरूसँग मिलेर चुनावमा जाने बताएका हुन्। चुनावी गठबन्धन गर्न नहुने आवाज भए पनि पार्टी केन्द्रीय समितिले गठबन्धन गरी जाने निर्णय गरेकाले आफूहरू बाध्य भएर गठबन्धनमा जानु परेको उनको भनाइ छ। सिट बाँडफाँडबारे गठबन्धनले टुङ्गो लगाउन बाँकी नै छ। सत्ता गठबन्धनले कार्यदल नै बनाएर कहाँ कुन दलले उम्मेदवारी दिने भन्नेबारे गिरेकारे गर्दैछ। निर्वाचन आइसक्यो, कसले टिकट पाउँछ नहेर्नुहोस्, घर दैलोमा जुट्नुहोस्। पार्टीले क्षेत्र मार्फत उम्मेद्वार सिफारिस गर्न भनेकाले नेता तथा कार्यकर्ताहरूले सिफारिस गरेकी उम्मेद्वारलाई उम्मेद्वार बनाउने कोइरालाले दावी गरेका छन्। उनले मधेसमा काङ्ग्रेसलाई बलियो बनाउनु पर्ने बताएका छन्। प्रदेश र केन्द्र सरकार बनाउन मधेसमा धेरै सिट काङ्ग्रेसले जित्नुपर्ने उनको भनाइ छ। मधेसले गर्दा काङ्ग्रेस सरकारमा पुगेको हो, जुन बेला मधेसमा पार्टी कमजोर भयो त्यो बेला सरकारमा पुगेको छैन। उनले भने एक वर्ष यता हामी सरकारमा छौँ तर यो विशिष्ट परिस्थितिमा बनेको हो। उनले गठबन्धन गरेर जाँदा पनि अधिकांश क्षेत्र काङ्ग्रेसले लिने बताएका छन्। काङ्ग्रेसले जस्तै धेरै सिट लिन माओवादी जसपा लगायतका दलहरूले पनि खोजिरहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनीति माओवादी केन्द्रले स्थापित गरेको एजेन्डामा चलिरहेको बताएका छन्। माओवादी केन्द्रको प्रदेश समितिले मङ्गलबार धनगढीमा आयोजना गरेको प्रदेश स्तर राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले देशका सबै दलहरूले माओवादीले विगतदेखि स्थापित गर्दै ल्याएको एजेन्डामा राजनीति गरिरहेको बताएका हुन्। उनले देशको राष्ट्रिय राजनीति माओवादीको एजेन्डाकै
पेरिफेरीमा घुमिरहेकाले माओवादी केन्द्रका नेता कार्यकर्ताहरू उत्साहित भएर आगामी निर्वाचनमा जानुपर्ने बताएका छन्। उनले गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनबाट प्रतिगमनवाद र विघटनवादको हार भइसकेको बताउँदै अग्रगामी राजनीतिक आगामी निर्वाचनबाट अनुमोदित गराउनु जरुरी रहेको औलाएका छन्। उनले प्रतिगमन विरुद्धको आन्दोलनमा जित हासिल गरेपछि नेकपा माओवादी केन्द्रको बैठकले पार्टीलाई फेरि एकपटक पुनर्निर्माण गर्ने र क्रान्तिकारी पार्टीकै रूपमा अगाडि बढाउने संकल्प प्रस्ताव पारित गरेको जानकारी गराएका छन्। उनले त्यस संकल्पको आधारमा कार्यक्रम बनाएर प्रत्येक प्रदेशमा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई प्रशिक्षित गरिएको बताएका छन्। अध्यक्ष प्रचण्डले आउँदो प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा पार्टीमा नेताहरूले गरेको योगदानको आधारमा उम्मेद्वार बनाउने निर्णय पार्टीको बैठकबाटै गरिने बताएका हुन्। उनले ओडादेखि प्रदेशसम्मका सबै तहका पार्टी संगठनसँग छलफल गरेर बर्माडु क्रम अनुसार नाम लेखेर उम्मेद्वारको नाम सिफारिस गर्न अपिल गरेका छन्। कार्यक्रममा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले माओवादी केन्द्रले नै देशलाई राजतन्त्रबाट लोकतान्त्रिक गणतन्त्रमा ल्याएको बताएका छन्। उनले माओवादी केन्द्रकै नेतृत्वको वरिपरि देशका राजनीतिज्ञहरू रहेको दावी गरेका छन्। उनले माओवादीकै एजेन्डाका कारण देशमा भौतिक पूर्वाधार आर्थिक र सामाजिक विकासको विकासले गति लिएको दावी गरेका छन्। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका जिल्ला संयोजकहरूले स्थानीय तह निर्वाचन र पार्टी गतिविधिहरूको रिपोर्टिङ राखेका थिए। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ पाँच दली गठबन्धनको कार्यदलले सिटको बाँडफाँड टुङ्गाएको दावी गरेको छ। आगामी निर्वाचनमा कसले कति सिट पाउने भन्ने विषयमा सहमति भइसकेको नेताहरूले दावी गरेका छन्। सिट बाँडफाँड कार्यदलले आज प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाउने नेकपा माओवादी केन्द्रका महासचिव तथा कार्यदल सदस्य देव गुरुङले जानकारी दिएका छन्। हिजो टुङ्गाउने भनेका थियौँ, केही प्राविधिक पक्षहरू बाँकी रहेर टुङ्गाइएन। उनले भने, आज चाहिँ अन्तिम बैठक बसेर काम टुङ्गाएर प्रतिवेदन शीर्ष नेताहरू गठबन्धनलाई बुझाउँछु र हामी काम सक्छौँ। स्रोतका अनुसार प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले 86 सिटमा चुत्त बुझाएको छ। काङ्ग्रेसले 100 सिटमा दावी गर्दै आएको थियो। काङ्ग्रेसको संस्थापन इतरपछि 90 सिटभन्दा तल नझर्ने अडानमा थियो। तर केही दिन अघि पार्टी सभापति शेरबहादुर देउवाले 86 सिटमा चित्त बुझाउन कार्यदलका सदस्यहरूलाई निर्देशन दिएका थिए। कार्यदलको बैठक साँझ 5 पुनः बस्ने र आफ्नो जिम्मेवारी टुङ्गाउने सहमति भएको छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटुला संयोजक रहेको कार्यदलमा काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा र सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं पार्टीका नेता ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रबाट महासचिव देव गुरुङ र उपमहासचिव वर्षमान पुन रहेका छन्। त्यसगरी नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल र महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टी नेपालबाट नेताहरू राम सहायक प्रसाद यादव र रकम चेन्जुङ तथा राष्ट्रिय जनमोर्चाबाट नेताहरू हिमलाल पुरी र आनन्द शर्मा कार्यदल सदस्य रहेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले निर्वाचनलाई प्रभावित पार्ने गरी आस्थाका आधारमा कर्मचारीको सरुवा गरिएको भन्दै गम्भीर आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आज बुधबारको बैठकमा एमाले प्रमुख सचेतक विशाल भट्टराईले विभिन्न स्थानका प्रहरी प्रमुख तथा प्रहरी जिल्ला अधिकारी लगायतका अन्य कर्मचारीको आस्थाका आधारमा निर्वाचनमा आफूलाई अनुकूल हुने गरी सरुवा गर्ने काम भएको भन्दै आपत्ति जनाएका हुन्। उनले चुनावको मिति घोषणा भएपछि गरिएका सरुवा बदर गर्न पनि माग गरेका छन्। कामचलाउ सरकारको रूपमा रहेको सरकारले धमाधम दूरगामी महत्त्वका विधेयक ल्याउने र कर्मचारीको जथाभावी सरुवा गर्नु उचित नभएको उनको भनाइ छ। उनले स्थानीय तहको निर्वाचनमा जस्तै अबको निर्वाचनमा पनि कुनै प्रकारको हस्तक्षेप भई प्रतिवाद गर्ने चेतावनी दिएका छन्। उनले मङ्सिरसम्म अहिलेकै कर्मचारी कायम राख्न माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेशसभा र प्रतिनिधिसभाको सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताएका छन्। पार्टी निकट नेपाल दलित मुक्ति सङ्गठनको काठमाडौँमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले आगामी मङ्सिर 4 हुने प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको बताएका छन्। उनले आफ्नो पार्टीले भने त्यसलाई सम्भव बनाएर अगाडि बढ्न चाहिरहेको उल्लेख गरेका छन्। आगामी चुनावमा आफ्नो पार्टीका उम्मेद्वारहरूलाई जिताउने गरी सङ्गठन परिचालनको काममा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अब हामीले चुनावमा लाग्नु छ, चुनावका लागि नै सङ्गठन बनाउनु छ, सङ्गठन परिचालन गर्नुपर्नेछ। अब काठमाडौँ र सदरमुकाममा बस्ने होइन, अब बस्ती बस्तीमा जाने हो। त्यसका निम्ति को उठ्यो ठुलो कुरा होइन। हाम्रो पार्टीका कलम चिन्हका उम्मेद्वार उठे उठेनन्, हामीले समानुपातिकमा सबै ठाउँमा उम्मेद्वार दिन्छौँ। उनले भने, त्यसको निम्ति हामीले प्रत्यक्ष निर्वाचन मात्र होइन समानुपातिक निर्वाचन पनि सँगसँगै हुने भएकाले
समानुपातिको मतमा प्रतिनिधि सभामा पनि कलम छाप, प्रदेश सभामा पनि कलम छाप अनि प्रत्यक्षतर्फ उठेका हाम्रा उम्मेदवारलाई पनि हामीले कलम छापमा भोट खसाल्ने हो। पार्टीको हैसियत र सामर्थ्य वृद्धिका लागि सिङ्गो पार्टी पंक्ति परिचालन हुनुपर्ने उनको माग रहेको छ। चुनावलाई लक्षित गरेर बस्ती बस्तीमा पुगेर संगठन निर्माण र परिचालनको काममा खटिन पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराएका छन्। अहिले हामी विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेका छौँ। यो तालमेल गर्दै अगाडि बढ्दै जाने क्रममा नै हामी सिटको भागभण्डा गर्न चाहिरहेका छौँ। त्यो कति सम्भव छ कति छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ। हामीले सम्भव तुल्याउन चाहिरहेका छौँ। त्यसो भएको हुनाले हामी तपाईँहरूबाटै के आशा गर्छौँ भने सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरू, मुक्ति सङ्गठनका हाम्रा सबै नेताहरू, केन्द्रीय सदस्यहरू, तपाईँहरूले प्रदेश कमिटी र जिल्ला कमिटी बनाउनु भएको छ भने उनीहरूलाई पनि परिचालन गर्ने काममा लाग्नुहोस्। राजधानी र सदरमुकाममा बसेर नबस्नुहोस्।